त्यो चाहिँ विकास पनि थियो भनेर चाहिँ हामीले चाहिँ एकदमै खचाखच हुने गरी कार्यक्रम गर्न सफल भएको थियो। त्यसमा पनि हाम्रो सरहरू आउनुभएको थियो र आज पनि त्यही खालको एउटा एनाउन्समेन्ट भएको छ। यो जुन चाहिँ एउटा नेपालकै प्राचीनतम इतिहास र सभ्यता एउटा तपाईँको चाहिँ नि किराँत संस्कृतिलाई जतिखेर नेपाल भएकै थिएन, नेपाल भन्ने कन्सेप्टै थिएन, इमेजिनेसन नै थिएन, त्यतिखेरको सभ्यताको कुरा गर्दैछ उहाँ है। भएको कारणले गर्दाखेरि पनि यो हाम्रो देशको यो माटोको अत्यन्तै आदिम र अत्यन्तै मौलिक विषय छ र यही कुरालाई चाहिँ हामीले एउटा निधिको रूपमा बचाइराख्ने, पुस्तान्तरण गर्ने, साथै इन्टरनेसनल टुरिस्टलाई पनि हामीले एट्र्याक्ट गर्नुपर्छ, त्यसलाई हामीले त्यहाँसम्म पुर्याउनुपर्छ, प्रसार प्रसारको हिसाबले, निर्माणको हिसाबले है, त्यसका चाहिँ नि सांस्कृतिक पक्षको हिसाबले हरेक किसिमले चाहिँ त्यहाँसम्म पुर्याउनुपर्छ भन्ने मेरो चाहिँ मनसा छ। यो चाहिँ दुईवटा यसो मूर्ति रहेछ, यसो सेल्फी खिच्ने ठाउँ रहेछ भन्ने होइन, त्यो चाहिँ एक खालको आफैमा एउटा युनिभर्सिटी जस्तो होइन, एउटा चाहिँ नै रिसर्च सेन्टर जस्तो बन्नुपर्छ र फिल हुनु पऱ्यो होइन, त्यो संस्कृतिको फिल हुनु पऱ्यो त्यहाँ गइसकेपछि भन्ने किसिमले चाहिँ हामीले निर्माण गर्न चाहेको, नत्र भने कुनै यसो तलतिर कहीँ कतै बनाउँदा पनि हुन्थ्यो है। तर त्यहीँ हामीले किन त्यो प्राइम लोकेसनलाई रोज्यौँ र त्यसलाई चाहिँ प्राप्त गर्न खोजिरहेको छ भन्दा त्यो चिज हो। र यसलाई चाहिँ नि अब सफलीभूत बनाउनका लागि हाम्रो राष्ट्रिय कलाकार राजेश पाल राई किङ, राइस किङ लगायत दयाहाङ राई है लगायत चाहिँ थुप्रै राईहरू मात्रै हुनुहुन्न होइन, हुनुहुन्छ लगायतका चाहिँ नि सबैजना आइराख्नु भएको आउँदै हुनुहुन्छ र त्यसमा हामी सबैजना लागौँ र अब टाइम अत्यन्तै के अरे महत्त्वपूर्ण हुन्छ, विशेष चाहिँ हाम्रो राजेश पाल राई सर जस्तो मान्छेको होइन, किनभने अब उहाँ म अचम्म लाग्छ यो सुन्निमा पारवाले पनि तपाईँलाई थुप्रै आशिष दिएर पठाउनु भएको छ। अस्ति भर्खर क्यानाडामा थिएँ खोइ कहाँ भन्दै हुन्थ्यो, फेरि हिजो हेरेँ त चुल्हा चुल्हीमा गाउने हुँदोरहेछ है, अनि यहाँ आउँदै हुन्छ भने थाहा पनि थिएन, अनि अहिले पो यसो हेर्छु त आइराख्नु भएको, अनि यो त अचम्म लाग्छ म है कि दुई चारवटा अमेरिकामा गाउँदै गरेको मान्छे एकछिन फेरि हेऱ्यो है, ब्रिटेन आइरहेको, युके आइरहेको, फेरि त्यहाँबाट कता उता जर्मनी पुगिरहेको, अनि भोलि फेरि ताप्लेजुङमा गएको। यो कसरी चाहिँ तपाईँले झाल्नु भएको छ, यो चाहिँ तपाईँको गड गिफ्ट हो है, गड गिफ्ट हो यो, उहाँ बर्न इनबर्न ट्यालेन्ट हो है, गायक त रियाज गरेर पनि बन्दो रहेछ मान्छे, तर उहाँ चाहिँ गाउनकै लागि जन्मिनु भएको, रियाजै नगरी गाउनु भयो होइन, हार्मोनी पक्रेर बस्ने कति होला त नेपालमा होइन, कति हजार मान्छे होइन, हुन त त्यसो भन्दा अलिकति गाई रियाज गर्नु हुन्न भन्नु खोजेको चाहिँ होइन, तर उहाँ चाहिँ त्यस्तो हो र त्यसले गर्दाखेरि हृदयदेखि नै उहाँप्रति उच्च सम्मान छ मेरो, सदा थियो रहिरहन्छ र सबको टिमलाई हामीले त्यति धेरै यहाँ इन्गेज गर्न चाहिँ र उहाँलाई हामीले चाहिँ नै ताली बजाएर तपाईँहरू जस्तो मान्छेहरू हुनुहुन्छ र पनि होइन ल सबैले हामीले ताली बजाएर फेरि उहाँलाई बिदा दिउँ होला।